Hi guys, it's me, your friend Basna Kharka. Basna Kharka vlog back again with a new video. Bye. Love, I have a volleyball match when you start by a was an agarda's home. Pacario middle service hand by the cure. The service right by the Qualutonos can arc team lay. So I do game say Omid team versus Buster team, right? It's a fairy gondabur, a fairy prodal, Ramro, to net man, a press. It's the volleyball man. I was trying to get a little bit of a I'm not going to be able to do it.
किन भएको हारेको हो भने हारेको हो किन हारेको हो एक सेट हारेको अर्को सेट बाँकी छ भनेर दाइ अब यहाँ हार्नु त हारेको नि अर्को हारेको हो नि यो हारेको ल एक सेट यहाँले हारिसकेको छ अब अर्को सेट गेम सुरु हुन आएको छ ओ नर्तन कान ए हान्न मजा आउँदैन फेरि यो के गरेको हजुर तपाईँले के छ ब्यालेन्सर यो के हो कपाल ब्यालेन्सरको पहिला सेतै छ त अब त सर बोल्दै भोसडीके हाइलाइट गरेको 2 लाखको र यो गेम सकिसकेको छ अब नेक्स्ट गेम सुरु हुन आँटेको छ हाम्रो होइन सो अब नेक्स्ट गेमको लागि हामी तयारी गर्छौँ वार्मअप हुँदैछ नयाँ प्लेयरहरू पनि आउनु थपिनु भएको छ खेल्न आउनुहुन्छ भने आउनुहोस् भलिबल तर बुधबार है अरू दिन चाहिँ हामी आउँदैनौँ ल छिटछिटो खालेर मास्क खान जानुपर्छ नि त होइन मास्क खानुपर्छ मास्क खानुपर्छ सर अब हामी सेकेन्ड म्याच सुरु गर्दैछौँ प्राय गाइज भलिबल खेलिसक्यो होइन अब गल्लीहरू पसिना पसिना भयो अब हामी गयौँ नयाँ रेस्टुरेन्ट खोलेको छ अरे काकेबेटामा पर्क पाउनु ठाउँ त्यहाँ जाँदैछौँ हामी होइन पर्कको त्यहाँ चाहिँ आइटम सबै पाउँछ अरे त्यहाँ जाँदैछौँ म र मेरो भाइ बाइकमा सो लेट्स गो हाम्रो बाइक पनि रेडी भइसकेको छ होइन अब हामी यहाँबाट हिँड्छौँ नाइट ट्राभल क्यामेरा पकडिसके हामी भर्खरै यहाँ आयौँ होइन यो चाहिँ पर्क बेली भन्ने ठाउँ रहेछ होइन अहिले म बाहिरको चाहिँ म हाल्छु होइन घारीदेखि र एकान्ताको बिचमा रहेछ यो ठाउँ चाहिँ बबाल लाग्यो मलाई होइन म देखाउनु त भनेर कस्तो ठाउँ भनेर होइन अहिले म देखाउनु त भनेर कस्तो ठाउँ भनेर होइन अहिले होइन यस्तो रहेछ ठाउँ बबाल लाग्यो अब हेर्दौँ कस्तो रहेछ पर्क बेली अर्डर गरेको छौँ हामीले पर्क बेली आउँदैछ कस्तो हुनुहुन्छ खाना चाहिँ हामी तपाईँलाई देखाउँछौँ र हामी चाहिँ यहाँ पर्क बेली स्पेसली खाना आएको होइन पर्क बेली भनेको होटेलमा आएको तर पर्क बेली चाहिँ रहन्छ तर हामी सुँगुर डामेको छ अरे होइन डामेको सुँगुर पनि मिठो हुन्छ अरे बेला मलाई स्पेसल चाहिँ पर्क बेली खानु मन थियो होइन छ होइन त्यो पनि खानु खाने होइन आज हामी दुईजना मात्रै त्यहीँ भाइ हाम्रो भाइ छुटेको छ होइन त्यो झन् हुन्छ होइन हामी जो भए पनि हामीले त्यसलाई सम्झिरहेको छौँ अहिले खानेबेला त देखाउँछु म भाइ कसरी खान्छौँ भनेर हिँड्दै हेर अनि बेलुका यो चाहिँ म्यासेज प्रजा लाग्यो अर्को पालि तँले लाउने हामी तिनजना आउँछौँ नेपाली मिक्स भइसक्यो के गर्छ अघिको भलिबलमा प्रचार दिँदा चाहिँ दिन्छ नि त हामी हारेको नि हारेकोलाई दाइले स्पोन्सर गरेको हो कि होइन त गर्दा अहिले लगाइ जब हाम्रो सुँगुर डामेको छौँ हामी सुँगुर लभरहरू हामी त जहाँ सुँगुर पाउँछ त्यहीँ पुग्छौँ होइन झन्डै झन्डै घारी है ठ्याक्कै घारी अर्कोपट्टि होइन यस्तो छ आउट साइड अनि ब्याक साइड कस्तो छ होइन ठिकै छ राम्रो छ हाम्रो ठाउँ जस्तो भयो नि चल्छ मासु चाहिँ बनाउनु पऱ्यो होइन त्यही त होइन बबाल हुनु परेन भाइ ल अब भिडियो कस्तो हुन्छ चाहिँ हेरिदिनुहोस् होइन अगाडि भिडियोमा मन्थली भिडियो थ्याङ्क यू अनि हाम्रो छिट्टै अब 300K पनि सब्सक्राइब गर्दा 300Kहरू हुन्छ त्यो पनि होइन 300 चाहिँ कहिले हुन आँटेको छ यो भिडियोलाई अब हुन्छ भन्ने आशा छ होइन हुन्छ अगाडि बढाइदिनुहोस्
I'm going to check the pork damage. Okay, so I'm going to pork belly. I'm going to go to the house. Bye bye.